प्लीज़ सब्सक्राइब माय चैनल, लाइक, कमेंट एंड शेयर। मानव जीवन को अति आवश्यक आवश्यकता अंतर्गत पर्ने गर्दछ घर। घर बनाउँदा सामान्यतया हाम्रो परिवारको आवश्यकता अनुसार घर बनाउने गरिन्छ। बाँकी जिल्लामा घर बनाउँदा 10 धुर, 12 धुर, 15 धुर, 18 धुर 1 कट्ठामा घरहरू बनाउने गरिन्छ र बनाउँदा जग्गा र आवश्यकता अनुसार घरहरू बनाउने गरिन्छ। घरहरू बनाउँदा झन्झटिलो त छ नै, घर निर्माण गर्दा कति खर्च लाग्ला भनेर र अनुमानित गर्न पनि कठिन पर्न सक्छ। त्यसैले हामीले बाँके जिल्लामा 800 देखि 1000 स्क्वायर फुट 8-9-10 धुरमा बन्ने घरको लागत विवरण तयार पारेका छौँ। इन्जिनियर तथा प्राविधिकहरूको छलफलपछि हामीले लागत खर्चको विवरण तयार पारेका छौँ। विभिन्न निर्माण कम्पनीका इन्जिनियर तथा एआरबी निर्माण सेवाको टिमले छलफल गरी यो विवरण तयार पारेका छौँ। यसो घर निर्माण गर्दा घरको आवश्यकता अनुसार अनुरूप तय गर्ने गर्दछ। हामीले घर निर्माण गर्दा आफ्नो आम्दानी र बजेट अनुसार घर निर्माण गर्ने गर्दछौँ। त्यस्तै निर्माण सामग्री अनुसार पनि लागतमा गडबड हुन सक्छ। सिमेन्ट, सरिया, डन्डी, इट्टा, गिट्टी, बालु, ढुङ्गा, जालढोका, लाइन, बिजुली, पानी आदि अनिवार्य निर्माण सामग्री हुन्। यहाँ हामीले अति आवश्यक निर्माण सामग्रीको मात्र कुरा गरेका छौँ। नक्सा र डिजाइनको कुरा गर्ने हो भने नगरपालिकाको नक्सा पास नगरी घरको जग खन्न पाइँदैन। सबभन्दा पहिले नक्सा र डिजाइनको काम गर्नुपर्दछ। नक्सा र डिजाइनको अनुसार घरको जग राख्नुपर्दछ। नगरपालिका इन्जिनियरको सहजीकरणमा नक्सा बनाउँदा प्राय सबै घरको उस्तै देखिन जान्छ। त्यसैको लागि हामीले डिजाइन आफै तयार पारी नक्सा पास गर्न सकिन्छ। राम्रो नक्साले घरमा लाग्ने खर्च र समय अनुसार अनुमान गर्न सकिन्छ। घर बनाउँदै जाँदा बजेट भन्दा दोब्बर खर्च हुन नदिन पनि नक्सा र डिजाइन गर्ने आवश्यक छ। 10 धुर जग्गामा बनाइने एक तले घरमा बाँकी जिल्लाको दर रेट अनुसार नक्सा पास गर्न कम्तीमा 18,000 र बढीमा 25,000 लाग्न सक्छ। इन्जिनियरले अनुमान र अनुभव, निर्माण कम्पनीको विश्वसनीयताका आधारमा पनि मूल्य तय हुन्छ। इन्टेरियर 3D सहित डिजाइन गर्दा प्रति वर्ग फिट 100 रुपियाँ तिर्नै पर्ने। यसपछि ठेकेदार ज्याला घर बनाउँदा सुरु गर्नु पहिले निर्माण कम्पनीलाई खोज्नु पर्दछ। ज्यालाको सम्झौता भइसकेपछि मात्रै काम निर्माण अघि बढ्ने भएकोले पहिलो निकै महत्त्वपूर्ण हुन्छ। यसको विभिन्न स्थानमा ठेक्कामा लाग्ने लगाउने चलन फरक फरक हुन्छ। बाँके जिल्लाको कुरा गर्दा निजी घर निर्माण गर्दा वर्गफुटका आधारमा र निर्माण सामग्रीको आधारमा गरी दुई किसिमले ठेक्का दिने चलन। वर्गफुट नापका आधारमा ठेक्का दिँदा पहिलो तल्लाको ढलान सकिएपछि घरमा पर्ने छानो वा छत नापिन्छ। सामान्यतया बुझ्ने भाषामा भन्दा RCC रड कङ्क्रिट कास्टिङ भएको ठाउँ वा रड राखी ढलान गरेको ठाउँ नापिन्छ। चलन चल्तीको निर्माण सम्झौता अनुसार प्रति वर्ग फुट 350 देखि 500 सम्म ठेकेदारले ज्याला लिने गर्दछ। यदि सम्पूर्ण घरको छतको नाप 1000 स्क्वायर फुट 1000 वर्ग फुट भए 4,00,000 रुपियाँ ठेकेदारले प्रति तल्ला खर्च लाग्छ। निर्माण सामग्री सही ठेक्कामा दिँदा जग राखेको, पिल्लर उठाएको, ढलान गरेको, गाह्रो लगाएको, प्लास्टर गरेको, PCC गरेको आदि विभिन्नको अलग अलग दर गरी पैसा दिन्छ। यहाँ काम सकिन साथ पैसा तिर्नुपर्ने हुन्छ। यसै पनि आपसी समझदारी अनुसार रकम तय हुन्छ। यो ठेकदारले काम गरेको ज्याला मात्रै हो, यसमा निर्माण सामग्री घरधनीले नै किन्न पर्ने हुन्छ। यी दुवै ठेकेदार प्रणालीमा काम गर्दा लाग्ने समय, कामको स्थान, कामको किसिम लगायत कुराहरूले लागत निर्धारण गर्दछ। सामान्य समयभन्दा चाँडो घर बनाउँदा निर्माण सामग्रीहरू ढुवानी गर्दा लागत बढ्न सक्छ। एक तले घरमा लाग्ने सिमेन्टीको अनुमान गर्दा घरमा राखिने पिल्लर र बिमको आकारमा ध्यान दिनुपर्दछ। त्यस्तै घरमा लाग्ने वालको आकारले पनि सिमेन्टको निर्धारण गर्दछ। 9 इन्चीको वाल लगाउँदा भन्दा 5 इन्चीको वाल लगाउँदा कम सिमेन्ट लाग्दछ। पिल्लरको सङ्ख्यामा पनि प्रभाव पार्दछ।
नौवटा राख्दा र बाह्रवटा राख्दा नौवटा पिल्लर भएकोमा कम सिमेन्ट वा खर्च कम लाग्दछ। 800 देखि 1000 वर्ग फिट घरहरूको लागि बढीमा 300 बोरा ओबिसी र 350 बोरा पिबिसी गरी 600 देखि 650 बोरा सिमेन्ट लाग्न सक्छ। अहिले ओबिसीको बाँके जिल्ला मूल्य 700 देखि 750 सम्म र पिबिसीको 600 देखि 650 सम्म रहेको छ। यो हिसाबले ओबिसीमा 2,10,000 र पिबिसीमा 2,00,000 गरी जम्मा सिमेन्ट लगभग 450,000 सम्म लाग्न सक्दछ। प्राविधिकका अनुसार घरको जग र पहिलो तल्लामा 9 इन्चको वाल लगाउँदा राम्रो हुन्छ, जसमा बलियो जगमा बलियो पार्नुपर्ने र पहिलो तल्ला तुलनात्मक रूपमा ओसिलो हुनाले 9 इन्चको वाल लगाउँदा राम्रो हुन्छ। वालको लम्बाइ चौडाइ र उचाइ नापेर कुनै पनि घरको घरमा लाग्ने इट्टाको सङ्ख्या पत्ता लाग्न सकिन्छ। सामान्यतया 800 देखि 1,000 वर्ग फिट घरमा 12,000 देखि 14,000 सम्म इट्टा लाग्न सक्छ। अहिलेको अवस्थामा बाँके जिल्लाको इट्टाको मूल्य प्रतिगोटा 15 देखि 16 रुपियाँ पर्न जान्छ, जसअनुसार इट्टा 1,80,000 देखि 2,00,000 सम्म खर्च लाग्दछ। त्यसपछि गिट्टी बालुवा निर्माणमा अतिरिक्त आवश्यकता पर्ने सामग्री गिट्टी बालुवा पनि हो। 1,000 वर्ग फिटको घर बनाउँदा टिपर गिट्टी र 5 टिपर बालुवा लाग्ने गर्दछ अनुमान गर्न सकिन्छ। सामान्यतया यसमा खर्च बालुवा र टिप्परको गरी जम्मा 2,00,000 अनुमानित गर्न सकिन्छ। त्यसपछि डन्डी र सरिया, कुनै पनि संरचना बनाउँदा यसमा राखिने पिल्लरको साइज र पिसको आधारमा सरिया निर्धारण गर्न सकिन्छ। सामान्यतया नगरपालिकाको नक्सा पास प्रक्रिया अनुसार 800 देखि 1,000 वर्ग फुट घरमा 40 देखि 45 क्विन्टल सरिया अनुमानित गर्न सकिन्छ। एक तला घरमा एकवटा पिल्लरमा 150 केजी र 1,000 वर्ग किलोमिटरको छतमा 25 क्विन्टलसम्म सरिया निर्धारण गर्न सकिन्छ। अहिले डन्डीको मूल्य बढेको देखिन्छ। 1 केजी डन्डीको मूल्य 129 रुपियाँ केजी छ, जस अन्तर्गत एक तलाको 4 कोठे घरमा करिब 5 देखि 6 लाखसम्म डन्डीमा लाग्ने अनुमान गर्न सकिन्छ। 4 कोठाको घरमा भएको भूल मूल ढोका पछाडि गरी अन्तिममा 7 वटा ढोकाहरू लाग्छ भने प्रत्येक कोठामा 2-2 वटा झ्याल गरी 8 वटा झ्यालहरू राखिन्छ। सालको काठ प्रति स्क्वायर फुट 5,500 देखि 6,000 सम्म पर्न जान्छ। यसअनुसार झ्याल ढोकाको मध्यम गुणस्तरको काठ प्रयोग गर्दा कम्तीमा पनि 2,50,000 देखि 3,00,000 सम्म अनुमान गर्न सकिन्छ। 4 कोठे एक तला घर बनाउँदा सामान्यतया बिजुली 1,50,000 सम्म लागत अनुमान गर्न सकिन्छ। नगरपालिकाको मापदण्ड अनुसार एक तलेको घर निर्माण गर्न अहिलेको अवस्थामा 35 लाखले सम्पूर्ण खर्च पुग्ने गर्दछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई यो भिडियो जस्तो लागे त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। यस्तै निर्माण सम्बन्धी भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। केही नबुझेको छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई घरको बारेमा नयाँ एपिसोड लिएर आउने नै छु। त्यति दिनको लागि धन्यवाद।